नमस्कार, आज हामी मेडिकल अबोर्सनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। मेडिकल गर्भपतन भनेको के हो त? औषधि खाएर गर्भपतन गर्ने प्रक्रिया नै मेडिकल अबोर्सन हो। मेडिकल अबोर्सनमा शल्यक्रियाको आवश्यक हुँदैन र यो सजिलै दक्ष स्वास्थ्यकर्मीको निगरानीमा घरमा पनि गर्न सकिन्छ। यो तरिकाको गर्भपतन प्रेग्नेन्ट भएको पहिलो 10 हप्ता अथवा पछिल्लो महिनावारी भएको 70 दिनभित्र गर्न सकिन्छ। तर यो गर्भपतनको प्रक्रिया अगाडि बढाउनुभन्दा अगाडि यसको बारेमा विस्तृत जानकारी लिन आवश्यक छ। मेडिकल गर्भपतन गराउने औषधिबारे जानकारी लिउँ। एक मेफिप्रिस्टोन 200 mcg एक चक्की। मेफिप्रिस्टोन ब्लक्स द इफेक्ट अफ प्रोजेस्टेरोन अ नेचुरल फिमेल हार्मोन द्याट इज निडेड फर द प्रेग्नेन्सी टु सस्टेन। विदाउट दिस हार्मोन द लाइनिङ अफ द युटेरस ब्रेक्स डाउन एज इट डज ड्युरिङ अ मेन्सुरल पिरियड एन्ड स्टप द ग्रोथ अफ प्रेग्नेन्सी। अर्थात् प्रेग्नेन्सीको टाइममा आवश्यक पर्ने प्रोजेस्टेरोन हर्मोनको कामलाई रोक्ने काम मेफिप्रिस्टोनको हो। जब मेफिप्रिस्टोन हर्मोनको कमी हुन्छ तब पाठ्यक्रममा हुने लाइनलाई फुटाउँछ महिनावारीको समयमा जसरी, यसरी मेफिप्रिस्टोनले काम गर्छ। अर्को औषधि हो मिजोप्रोस्टोल 200 mcg 4 tablets। मिजोप्रोस्टोल इन्क्रिजेस कन्ट्र्याक्सन अफ द युटेरस टु कजेस एभर्सन। एभर्सन गराउनको लागि पाठ्यघरलाई खुम्चाउने काम मिजोप्रोस्टोलको हो। यो चाहिँ 4 चक्की लिनुपर्दछ। औषधि लिने विधि स्टेप 1 मेफिप्रिस्टोन पानीले निल्ने। एभर्सन गर्दा खाइने औषधिमध्ये मेफिप्रिस्टोन 1 चक्की 200 mcg हुन्छ। यो चाहिँ पानीले निल्नु पर्दछ। स्टेप 2 मेफिप्रिस्टोन खाइसकेपछि 1-2 दिन कुर्नु पर्दछ अथवा 24-48 घन्टा कुरेर मात्र दोस्रो चक्की खानुपर्दछ। स्टेप 3 अब चाहिँ मेजोप्रोस्टोल खानुपर्दछ। 4 गोली जिब्रोमुनि अथवा 2 दायाँ गालामा 2 बायाँ गालामा राखेर आधा घन्टासम्म चुस्ने अनि बाँकी रहेको जति औषधि पानीले निल्ने गर्नुपर्दछ। औषधि खाइसकेपछि के हुनसक्छ? मेफिप्रिस्टोन पहिलो दिनको औषधिले कोही ब्लिडिङ गराउन सक्छ, तर सबैमा यो नहुन पनि सक्छ। यसबाहेक यो औषधिले अन्य असर नदेखाउन सक्छ। 24-48 घन्टा बिचमा लिएको मेजोप्रिस्टोल भन्ने औषधिले ब्लिडिङ गराउनु पर्दछ। पेट दुख्नु, बान्ता आउनु सामान्य हो। यो महिनावारी भएको भन्दा अलि धेरै ब्लिडिङ हुनसक्छ। हरेक महिलाको ब्लिडिङ र दुखाइमा फरक हुनसक्छ। कोही महिलालाई 100.4 degrees ज्वरो अथवा फिभर, भोमिटिङ, हेडेक, डायरिया, ब्लिडिङ, क्रम्पिङ हुनसक्छ। साइड इफेक्ट भएमा के गर्ने? भोमिट भएमा भोमिट रोक्ने औषधि लाइक ओन्डेन्साइट्रोन क्रानिसाइट्रोन लिनुपर्छ। पेट दुखेमा ब्रुफेन, ब्लिडिङ हुँदा प्यार। 4 गोली खाएको दिनभर साइड इफेक्टहरू देखिन सक्छ, तर 1 दिनपछि पनि साइड इफेक्ट कम भएन भने नजिकैको स्वास्थ्य केन्द्रमा जानु पर्दछ। कस्तो अवस्थामा अति सचेत हुनुपर्छ? हेभी ब्लिडिङ 1 घन्टासम्म 2 सेनिटरी प्याड भिजेको खण्डमा, यस्तो लगातार 2 घन्टासम्म भइरहेमा, यसको साथै रिङ्गटा लागेमा, थकान बढेमा, पेट धेरै दुखेमा अनि योनङ्गबाट दुर्गन्धित डिस्चार्ज भएमा अति सचेत हुनुपर्दछ। औषधिले काम गरेको कसरी थाहा पाउने? औषधि सेवन गरेपछि ब्लिडिङ र तल्लो पेट दुखेमा औषधिले काम गरेको बुझ्नुपर्छ। औषधि सेवन गरेको 3 घन्टासम्म पनि ब्लिडिङ भएन भने अथवा 4-5 दिनसम्म पनि ब्लिडिङ भइराख्यो भने औषधिले काम नगरेको र तपाईँ अझै प्रेग्नेन्ट हुनुहुन्छ भन्ने बुझ्नुपर्दछ। फेरि कहिले यो सम्पर्क गर्न सकिन्छ? सुन आफ्टर अल द साइड इफेक्ट्स गोज डाउन। फेरि कहिले प्रेग्नेन्ट हुन सकिन्छ? एभर्सन गरेको 8 दिनपछि फेरि प्रेग्नेन्ट हुन सकिन्छ। एभर्सन गरेको कति दिनपछि प्रेग्नेन्सी टेस्ट गर्न सकिन्छ?
अबर्सन गरेको 3 हप्तापछि प्रेग्नेन्सी टेस्ट गराएमा प्रेग्नेन्सी टेस्ट नेगेटिभ आउन सक्छ। छिटो गराउँदा प्रेग्नेन्सी टेस्ट पोजिटिभ हुन सक्छ। भ-पतनको औषधि कस्तो केसमा लिनु हुँदैन? इटोपिक प्रेग्नेन्सी भएको खण्डमा अथवा बच्चा पाठ्यघरभन्दा बाहिर बसेको खण्डमा प्रिभियस एलर्जिक रियाक्सन टु मेफिप्रिस्टोनल र मेजोप्रिस्टोल इनहेरिटेड प्रोफाइरिया क्रोनिक एडिनल फेल्युरको केसमा यो औषधि लिनु हुँदैन। प्रिकसन इन्टायुरेटाइन डिभाइस इन प्लेस सिरियस अनस्टेबल हेल्थ प्रब्लम इन्क्लुडिङ बट नट लिमिटेड टु हेमोरेजिक डिसअर्डर हार्ट डिजिज एन्ड सिभियर एनेमिया सिभियर अनकन्ट्रोल आजमा अर लङ टर्म कोर्टिकोस्टेरोइड थेरापी।